दिनुपर्दछ, साथ दिनुपर्छ। आमा बुबाले भनेका कुराहरू हामीले मान्नुपर्छ। किन मान्यजन हो, जहिले पनि आफ्ना मातापिताले उपदेश दिँदाखेरि केटाकेटीलाई, आफ्ना सन्तानलाई कल्याण होस् भनेरै बताउनुहुन्छ। अकल्याणका कुरा कहिले पनि गर्नु हुँदैन, नराम्रा कुरा कहिले पनि सिकाउनु हुँदैन हामीलाई आमा बाबाले। तर तिनै आमा बाबालाई हामी हेला गर्छौँ, त्यस्तो कहिले पनि गर्नु हुँदैन। तर धुन्धुकारीले आमा बाबालाई हेला गरेको थियो, पाप धेरै गरेको थियो। को हौ तिमी भनेर गोकर्ण महाराजले सोद्धा बोल्न सकेन। गोकर्ण महाराजले आफ्ना हातमा जल धारण गर्नुभयो र मन्त्रीएर छिटकार गरिदिनु भएको। त्यतिखेर आवाज आयो धुन्धुकारीको, के भन्छ? अहम भ्राता त्वदीयोस्मे धुन्धुकारीति नामतः। म तिम्रो दाजु हो धुन्धुकारी। आफूले गरेको पापको कारणले गर्दाखेरि मैले प्रेतत्व योनिलाई प्राप्त गरेको छु। त्यही कारणले गर्दा तिमीले अब मलाई मुक्ति गति प्राप्त गराइदिनु पर्दछ। मोक्षको गति म प्राप्त गर्न चाहन्छु, म प्रायश्चित्त गर्न चाहन्छु। मलाई उद्धार गरिदेऊ, उद्धार गरिदेऊ। बार बार क्रन्दन गर्छ, कराउँछ, रुन्छ। गोकर्ण महाराजले भन्नुभयो, दाजु तपाईका लागि त मैले गयामा गएर पिण्डदान गरेँ। जसको गयामा गएर पनि पिण्डदान गर्दाखेरि पितृले मुक्ति पाउँदैनन् भने यहाँभन्दा ठुलो कर्म मैले के गरौँ? अब जे भए पनि गर, तर मलाई मोक्ष गति प्राप्त गराइदेऊ। धुन्धुकारी बताउँदैछ। प्रातः ब्रह्म मुहूर्त भयो। सबैजनाले थाहा पाए गोकर्ण महाराज आज गाउँमा आउनु भएको छ। भेट्न आए सबैजना, अङ्कमाल गरे। कहिले आउनुभयो? हिजो आए। आरामै हुनुहुन्छ? ठिकै छु, गोकर्ण महाराज बताउँदै हुनुहुन्छ। अनि सबै गुरुजीहरूलाई बोलाएर गोकर्ण महाराजले सोध्नुभयो, प्रेतत्व योनिमा प्राप्त गरेका व्यक्तिलाई मुक्तिको साधन के हो, मलाई बताइदिनुहोस्। त्यति भनिसके पछाडि गुरुजीहरूले शास्त्र पल्टाउनु भयो। हेर्दाखेरि त केही पनि छैन। अनेक शास्त्रहरू पढ्नुहुन्छ, बताउन खोज्नुहुन्छ, तर कल्याणको साधन भनिकन निकाल्न सक्नु भएन, निश्चय गर्न सक्नु भएन। गोकर्ण महाराजले विचार गर्नुभयो, अब कसैले सकेन भने साक्षात सूर्य भगवानलाई म सोध्नेछु भनेर सूर्य भगवानको बेगलाई रोकेर सोध्नुभयो, हे भगवान भास्कर, लु मलाई बताइदिनु पर्यो, प्रेतत्व योनिमा प्राप्त गरेका व्यक्तिहरूले मुक्तिको साधन के गर्नु पर्दछ? कसरी उनीहरूको मुक्ति हुन्छ, मोक्ष पदलाई प्राप्त गर्दछन्? बताइदिनु पर्यो भन्दाखेरि सूर्य भगवानले भन्नुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु। प्रेतत्व योनिमा प्राप्त गरेका व्यक्तिहरूको कल्याण एउटा मात्रै साधनले हुन्छ। त्यो के? श्रीमद् भागवत महापुराण लगाऊ, पाठ कथा श्रवण गराएर सुनाऊ, त्यस पछाडि मुक्ति हुन्छ। गोकर्ण महाराजले विचार गर्नुभयो, अहो भागवतको आयोजना गर्ने कुरा त बताइदिनु भयो, तर कसले वाचन गर्छ? त्यतिखेर ती गाउँका विद्वानहरूले, समाजसेवीहरूले बताउनु भयो, हे गोकर्ण महाराज, हजुर नै श्रीमद् भागवतको वाचन गर्नुहोस् न। ठिकै छ, सबैका कुरालाई अपनाउनु भयो। अनि अब भागवतको वाचन गर्ने भनेर तयारी गर्नुभयो। सबैजना भागवत श्रवण गर्नका निमित्त त्यहाँ आएका छन्। कहिलेबाट प्रारम्भ गर्नुभयो भन्दा आषाढ महिनाको शुक्ल पक्षको नवमी तिथिबाट गोकर्ण महाराजले धुन्धुकारीलाई कथा श्रवण गराउन प्रारम्भ गर्नुभएको छ। धुन्धुकारी पनि कथा श्रवण गर्न भनेर आयो, तर कहाँ बस्ने? प्रेतत्व योनिलाई प्राप्त गरेको छ, बस्ने ठाउँ भेट्टाएन। त्यतिखेर त्यो यज्ञका दक्षिणपट्टि एउटा बाँस रहेछ जसमा 7वटा आँखा रहेछन्। त्यो 7 आँखे बाँसमा प्रवेश गर्यो। त्यही कारणले गर्दाखेरि हजुरहरू सोध्नुहुन्छ नि, गुरुजी यो दक्षिणपट्टिका दिशामा चाहिँ किन 7 आँखा भएको बाँस राख्ने गर्दछौँ? हो, हाम्रा पनि पितृहरू कहीँ बस्न पाउनु भएन भने धुन्धुकारी जस्तो भएर आएर त्यो 7 आँखा गरेको बाँसमा बस्नुहुन्छ अनि एक दिन मुक्ति गतिलाई प्राप्त गर्नुहुन्छ। भागवतको श्रवण गर्नुहुन्छ। हाम्रा पितृहरूलाई बोलाउनका निमित्त, त्यहाँ बस्नुहोस् भन्नका निमित्त जसरी धुन्धुकारी बसेको थियो त्यसरी नै पितृहरूलाई आह्वान गरिएको, बोलाइएको भनेर बताउनुहुन्छ। भागवत प्रारम्भ भयो।
प्रथम स्कन्धका कथाहरूलाई श्रवण गराउनुभयो। एक दिनको कथा समाप्त भयो, एउटा आँखो फुटेर गयो। 2 दिनको समाप्त भयो, 2टा आँखो फुटेर गयो। आँखो फेरि मान्छेको आँखो होइन नि, बाँसको आँखो फुट्दैछ नि। 7 दिनसम्म कथा श्रवण गराइदिनु भयो। 7 दिनका दिन 7 आँखा फुटेर गए। धुन्धुकारीले दिव्य स्वरूपलाई धारण गरेर त्यहाँ प्रकट भयो। प्रकट भएर गोकर्ण महाराजलाई भागवतलाई दण्डवत गर्यो। कस्तो स्वरूप छ? पीतवासा घनश्याम मुकुटी कुण्डलान्वितः। मुकुटलाई धारण गरेको छ, पीताम्बरलाई धारण गरेको छ, घनश्याम वर्णको छ, कुण्डललाई धारण गरेको छ, मालाहरू धारण गरेको छ। हेर्नुहोस् त भागवतको प्रकोप। कस्तो व्यक्ति जो प्रेतत्व योनिमा प्राप्त गरेको थियो, जसको स्वरूप थिएन, तर त्यसले 7 दिनसम्म चिन्तन मनन गरेर भागवत श्रवण गरेका कारणले गर्दा त्यसले त्यो स्वरूपलाई परिणत गरेर, चेन्ज गरेर दिव्य स्वरूपलाई प्राप्त गरेको छ। अचम्मको कुरो, भागवतको प्रकोप यही हो। धुन्धुकारी हात जोडेर वन्दना गर्दछ। यो भागवत धन्य छ। भागवत मात्रै होइन, यो सप्ताह विधि झन् धन्य छ, जसले कृष्ण लोक फलप्रद भगवान श्रीकृष्णको लोकको फललाई प्राप्त गराउन सक्छ। प्रेतत्व योनिमा प्राप्त गरेका व्यक्तिहरूलाई मुक्ति गति दिलाउन सक्छ भने यो भागवत सप्ताह विधि धेरै धन्य छ। बताउँदछ जसले भारत भूमि भन्दा म अस्तिदेखि बताइरहेको छु, भारत भारत भन्छ, इन्डिया भनेको होला भन्नुहुन्छ होला, तर होइन नि। फेरि भारत भूमि भनेका 7-8वटा देशहरू पर्ने गर्दछन् त्यसमा, जसमा नेपाल पनि पर्दछ। जसले यो संसारमा जन्म लिन्छ अनि भागवतको श्रवण गर्दैन, भगवानको भजन गान गर्दैन भने तिनीहरूले भगवानको सामिप्यतालाई प्राप्त गर्दैनन्, परम गतिलाई प्राप्त गर्दैन। अन्त्यमा गएर उनीहरूले अगतिलाई प्राप्त गर्नुपर्दछ भनेर बताइदिएको छ। वन्दना गर्दैछ भागवतको, दिव्य स्तुति वन्दना गान गर्यो भागवतको। गोकर्ण महाराजलाई दण्डवत गर्यो। एकाएक त्यहाँ के भयो भने विमानहरू आए। धुन्धुकारीलाई लिन भनेर एउटा विमान आयो, धुन्धुकारीलाई चढायो। त्यतिखेर गोकर्ण महाराजले भन्नुहुन्छ, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला। गोकर्ण महाराज के भन्नुहुन्छ? यहाँ त धेरै श्रोताहरू छन्, यी सबैले भागवत श्रवण गरेका छन्, कम से कम यिनलाई पनि त लिनका लागि विमान आउनु पर्यो, भगवानका पार्षदहरू आउनु पर्यो। धुन्धुकारीलाई मात्रै लिन किन आएका भन्दाखेरि के भन्छन्? सबैले सुन्न त सुने, तर चिन्तन मनन भने कसैले गरेनन्। धुन्धुकारीले सुन्यो, चिन्तन पनि गर्यो, मनन पनि गर्यो। त्यही कारणले गर्दा भगवानले यिनलाई आमन्त्रण गर्नुभएको छ, अरूलाई बोलाउनु भएको छैन। बताइदिए भगवानका पार्षदहरूले। श्रोता भनेको धुन्धुकारी जस्तो हुनुपर्दछ, परीक्षित जस्तो हुनुपर्दछ। श्रोताका 3वटा वर्गहरू छन्। सबैभन्दा प्रथम वर्ग उच्च श्रेणीको सुन्नेवाला व्यक्तिलाई श्रोता भनेर नाम दिएको छ भने द्वितीय श्रेणीलाई श्रोता भनेर दिएको छ, अनि तृतीय श्रेणीलाई सरौता भनेर दिएको छ। अब यहाँ कथा सुनौँ है त। श्रोता कसलाई भन्ने, श्रोता कसलाई भन्ने, सरौता कसलाई भन्ने, हामी कुन वर्गमा पर्दा रहेछौँ त्यो आफै विचार गर्नु होला। तर मलाई त लाग्छ यो गाउँका भक्तहरू त श्रोता हुनुहुन्छ। यहाँ बस्नुहुन्छ, हामीहरूले धेरै ठाउँमा पुराण भन्दाखेरि भक्तहरूले धेरै हल्ला गर्नुहुन्थ्यो, तर यहाँ मैले हल्ला प्राप्त गरिनँ। यता फर्किनु, नबोल्नु न नबोल्नु भनेर यहाँ बार बार भनिरहनै पर्दैन। एकचोटि हामी यहाँ बसिसके पछाडि सबैजना शान्त भएर कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ त श्रोताहरू हुनुहुन्छ, श्रोता सरौता हुनुहुन्न। तर सरौता भनेको के हो? सबैले जान्नुभएकै होला, सुपारी काट्छौँ नि हामी सरौताले है। सरौता वर्गका ती सुन्नेवाला व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् अरे भने यहाँ पुराण सुन्छन्, बसेर चुप लागेर सुन्छन्, केही बोल्दैनन्, बाहिर जान्छन् अनि कुरा काट्न थाल्छन्। जसरी सुपारी काट्छ नि सरौताले, त्यसरी त्यो पण्डितले त नाना थरीका कुरा गर्दो रहेछ। भित्र त के गर्नु, बोल्नु भएन, मारिहाल्छ, हप्काइहाल्छ, बाहिर गएर कुरा काट्छन्। राम्रो त कुरो एउटै गरेन, चित्त बुझ्दो कुरो केही पनि गरेन।
कुरा काट्ने काम गर्छन् सरौता, जो तृतीय वर्गका सुन्नेवाला व्यक्तिहरू छन्। अनि श्रोता चाहिँ कस्ता हुन्छन् त भन्दा यस्तै एउटा गाउँमा भागवत लागेछ। भागवत लागिसके पछाडि एकजना आमा आउनुभयो भागवत श्रवण गर्न भनेर, त्यहाँ बस्नु भएको रहेछ। फेरि आमालाई देखाएन भन्नुभयो, त्यहाँ बस्नु भएको रहेछ। अनि यता गुरुजीले भागवत प्रारम्भ गर्नुभयो, आमा बस्नु भएको छ। गुरुजीले भागवत सुरु गर्नुभयो, आमा रुन प्रारम्भ गर्नुभयो। रुँदै हुनुहुन्छ आमा, रुनुभयो। एक दिन बित्यो, रुँदै हुनुहुन्छ। फेरि बिहानै भोलिपल्ट आउनुहुन्छ, फेरि गुरुजीले कथा वाचन गर्नुहुन्छ, आमा रुनुहुन्छ। बित्दै 6 दिन बितेर गयो। गुरुजीले भेट्न खोज्नुभयो, धेरै खोज्दा पनि आमालाई पाउनु भएन। एक दिन चाहिँ भन्नुभएछ, माइकबाटै भन्नुभयो, आमा एकछिन पर्खिनु है, तपाईसँग सल्लाह छ, एकछिन नजानु है घर। गुरुजीले भन्नुभयो बस्नै पर्यो। आमा बसिरहनु भयो। गुरुजीले चाहिँ विचार गर्नुभएछ, अहो मैले के त्यस्तो राम्रो शब्द भनेछु र आमाका मनमा लागेछ र आमा रुँदै हुनुहुन्छ। आमाका जीवनमा पक्कै मैले भनेका घटनाहरू घट्नु परेको हुँदछ, त्यही कारणले गर्दाखेरि आमा रुँदै हुनुहुन्छ। गएर गुरुजीले सोध्नुभयो, आमा तपाईँको घर कहाँ हो? मेरो घर उ त्यहाँ हो गुरुजी, 2 घर पारिपट्टि हो। अनि मैले विचार गर्दैछु, आजभन्दा 6 दिन अगाडिदेखि मैले कथा भन्न प्रारम्भ गरेँ, तपाईँ आउनुहुन्छ, बस्नुहुन्छ, कथा सुन्दै रुनुहुन्छ। किन रुनुभएको भन्दा आमाले केही पनि बोल्नु भएन। गुरुजीले कोट्याउनुहुन्छ, आमा भन्नु न किन रुँदै हुनुहुन्छ? त्यतिखेर आमाले के भन्नुभएछ थाहा छ? श्रोता है, श्रोताको कस्तो हुन्छ विशेषता त्यो कुरा बताउँदैछु, अन्यथा नलिनु होला। गुरुजी, हजुर तपाईँले 6 दिनसम्म कथा भन्नुभयो नि? भने आमा। के भन्नुभयो, कस्तो भन्नुभयो, कहाँ भन्नुभयो, के को पुराण भन्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। होइन, अचम्मको कुरा गर्नुहुन्छ आमा। किन चाहिँ रुनु भएको त त्यो चाहिँ भन्नु न। कथा नै सुन्नु भएको रहेछ, रुनुको कारण के हो भन्दाखेरि आमा के भन्नुहुन्छ, गुरुजी तपाईँले यहाँ बोकेदारी पाल्नु भएको रहेछ नि? पालेको छु त आमा। यस्तै बोकेदारी पालिएको जुन घरमा नि आजभन्दा 1 हप्ता अगाडि एउटा बोको मरेको थियो, त्यही तपाईँलाई हेर्दाखेरि त्यो बोकोको झलझली याद आउँछ र रुँदैछु आमा भनेर यता गुरुजी भनेर आमाले भन्नुभएछ। गुरुजी छक्क पर्नुभयो, ओहो हेर त मेरो पुराण व्यर्थ गएको। यत्रो दिन भनिन्छ नि 12 वर्षसम्म रामायण सुनायो, अन्तिममा सीता कसकी पत्नी भन्दा एकजनाले जुरुक्क उठेर रावण की भनेर भनेछ। त्यस्तै भएछ। गुरुजीले हेर्नु न 7 दिनसम्म भागवत सुनाउनु भयो, तर अन्त्यमा गुरुजीको त त्यो बोकेदारी हेरेर पो आमा रुँदै हुनुहुँदो रहेछ। मेरा घरमा 1 हप्ता अगाडि बोको मरेको थियो, त्यो बोको पनि यस्तै थोरै बोकेदारी थियो। त्यो हेर्दाखेरि तपाईँलाई हेर्दा त्यो बोकोको याद आउँछ। धेरै वर्ष पालेकी थिएँ, त्यही भएर म रोएँ कि भनेर आमाले बताउनु भएछ। हेर्नुहोस् त, श्रोता वर्ग, द्वितीय वर्ग, प्रथम वर्ग त बताउनै परेन। यहाँ सबैजना विराजमान हुनुहुन्छ। श्रोता जसले भागवत श्रवण गर्न आएर हल्ला पनि गर्नुभएको छैन, आनन्दले बसेर गुरुजीहरूले जे भन्दै हुनुहुन्छ त्यो श्रवण गर्दै हुनुहुन्छ। यस्तालाई हामी श्रोता भन्ने गर्दछौँ। सरौता श्रोता त हामी पक्कै पनि भन्दैनौँ। यस्ता भक्तहरू पाउन नि धेरै कठिन हुन्छ। नत्र कुनै ठाउँमा जानुपर्छ कि कथा भन्न बस्यो, बल्ल मुन्टो यता फर्काएको हुन्छ। हामीले कति कुराहरू भनेर बल्ल मुन्टोलाई यता फर्काए हुन्छौँ। फेरि पछाडिबाट एकजना आमाले कोट्याउनुहुन्छ, ए साइली तिम्रो बाख्रो खुस्क्यो हौ, त्यहाँ गएर बाँधेर आऊ जाऊ त, तिम्री छोरी रुँदैछ हौ घरमा, जाऊ यसो भनिदिनुहुन्छ। फेरि आमाको मुन्टो पछाडि फर्किन्छ, फेरि अगाडि फर्काउन धेरै टाइम लाग्छ। तर यहाँ त्यस्तो हामीले भेटेनौँ। हामी त श्रोता भन्छौँ हजुरहरूलाई। अत्यन्त परम भक्तहरू हुनुहुन्छ, भगवानको गुणानुवाद श्रवण गर्दै हुनुहुन्छ। 6 दिन बितेर जान लाग्यो, आज जागरामको दिन। हजुरहरूलाई पनि अवश्य कुनै बेला जब मरणकाल आउँछ नि, त्यतिखेर भगवानका पार्षदहरू अवश्य विमान लिएर लिन आउनेछन्। यो त भागवतको प्रकोप हो। जसले भागवतलाई श्रवण गरेर चिन्तन मनन गर्छ, आफ्ना व्यवहारमा उतार्छ भने अवश्य पनि भगवानका पार्षदहरू लिन आउँछन्। बताउनुहुन्छ, ती भगवानका पार्षदहरूले धुन्धुकारीलाई लिएर गए। गोकर्ण महाराजले विचार गर्नुभयो, म पनि अब भगवानको धाममा प्राप्त गर्दछु, तर म मात्र होइन, यी गाउँवासीलाई पनि लिएर जान्छु। फेरि भागवतको श्रावण महिनामा आयोजना गर्नुभयो। भागवत वाचन गरेर श्रवण गराउनु भयो।
श्रवण गराइसके पछाडि त्यहाँ एकाएक भागवतको जय जयकार हुन प्रारम्भ भयो। जय जय शब्दहरू उच्चारण हुन लागे, शङ्खघोष घण्टघोष हुन लाग्यो, बाजा गाजाहरू बजे, सबैले भगवानको नाम संकीर्तन गान गर्न प्रारम्भ गरे। यता भगवानले त्यति देखिसके पछाडि आफ्ना लोकमा बस्न सक्नु भएन। निजलोकम परित्यज्य भगवान भक्तवत्सलः, भक्तवत्सल भगवान आज आफ्नो लोकलाई परित्याग गरेर त्यहाँ प्रकट हुनुभयो। आनन्द कन्द भगवान के जय हो, भक्तवत्सल भगवान के जय हो। भगवान आउँथ्यो। कमसे कम बेला बेलामा त भजनमा नचाहे पनि हुन्थ्यो। भजन गा गला पनि नथाकेको, मुख पनि नगलेको, कति बोल्नु हुँदो रहेछ, कति सुन्नु हो। अब त कमसे कम केही रमाइलो गतिको विचार होला, छ कि छैन भन्नुहोस् त। गुरुजनहरू हुनुहुन्छ, सबैको मनोभावना कमसे कम अनुभवद्वारा, मैले जति पनि पुराणहरू भने त्यसमा थोरै न थोरै अनुभव त लिएको छु, त्यो अनुभवद्वारा मनोभावना त बुझ्ने गरेको छु। त्यही कारणले गर्दाखेरि संक्षिप्तमा मैले धुन्धुकारी उपाख्यान श्रवण गराएँ। अब अगाडि के रहेछ, सुत्नु मात्रै जागरण होइन, आफूभित्र भएको रामलाई शिवलाई जगाऊ, आफूभित्र भएका परमात्मालाई जागरण गराउँ। ज्ञान मञ्चको कार्यक्रम। कोही भजन गाउने इच्छुक हुनुहुन्छ भने हामीलाई अगाडि व्यासमा आए, उहाँको नाम हो होमराज ढकाल, आचार्य पण्डित होमराज सँगै पढ्ने हुनुहुन्छ गुरुजी। उहाँका छेउमा बसेर 7 दिनसम्म कथा सुनाउन पाएँ, याभन्दा ठुलो सौभाग्य मैले के पाउँछु र। बेला बेला भन्दै गर्छु, गुरुजी त्रुटि भयो भने चाहिँ माफी गरिदिनु है, जान्दिनँ, जति जाने त्यति भन्दैछु। नआएका कुरा, हाम्रो काम त आएको कुरा सिकाउने, नआएको कुरा सिक्ने, त्यही त हो काम। भक्तिका यात्रामा हिँडेका छौँ, एक दिन न एक दिन त सफल भइएला। भगवानको कृपा बर्सिरहेको छ, पितृहरूको आशीर्वाद चलिरहेको छ, गुरु कृपा, गुरुको देन भइरहेको छ। गुरुजी सान्निध्यतामा बसेर युवा पण्डित श्री समीर अधिकारीज्यू, उहाँ इलाम शान्तिपुरबाट आउनुभएको छ। हेर्नुहोस् न, कति टाढाबाट भागवतले उहाँलाई पनि खिचेर यो दमक भाङबारीमा लिएर आयो। उहाँले पनि भागवतका मूल पाठहरूलाई, देववाणीहरूलाई श्रवण गराउनु भयो। हाम्रा कान, हाम्रो हृदय पवित्र बनाइदिनु भएको छ गुरुजीको वाणीद्वारा। अनि हाम्रा मित्र हुनुहुन्छ, पढेका हुन्, यता किबोर्डिस्ट मित्र पनि हामीसँगै पढेका हुन्, हाम्रा तबलिस्ट पनि हाम्रा साथी हुन्, मित्र हुन्। भजन गायक गुरुजीको नाम छ सुरज नेपाल, उहाँ दार्जिलिङबाट आउनुभएको छ। दार्जिलिङ गोरुबथान भन्छ उहाँको ठाउँलाई। उहाँबाट आएर हामीहरूलाई मिठा मिठा भजनहरू श्रवण गराउँदै हुनुहुन्छ, नचाउँदै हुनुहुन्छ छमछमी। अनि हाम्रा किबोर्डिस्ट जसको नाम हो विवेक नेपाल, उहाँ पनि बुधबारै हो कि कहिलेकाहीँ बेन्जियोको आवाज दिनुहुन्छ, कहिले बाँसुरीको आवाज दिनुहुन्छ, कहिले सितारको आवाज दिनुहुन्छ, कहिले भाइलोनको आवाज दिनुहुन्छ। अनेक सङ्गीत छेड्दै, अनेक रागहरू छेड्दै हामीहरूलाई किबोर्ड वादन गरेर सहायता प्रदान गर्नु। उहाँ पनि धुलाबारीबाटै आउनुभएको, जसको नाम हो सागर शाह। उहाँले पनि तालले सहयोग गरिरहनु भएको छ। कहिले रूपक ताल बजाउनुहुन्छ, कहिले कुन ताल, हामीहरूलाई कहिलेकाहीँ चुड्के बजाएर छमछम नचाउनुहुन्छ, कहिले समला बजाउनुहुन्छ। हामी पनि आनन्दित हुन्छौँ। साँच्चै भन्नुपर्दा ताल बजेन भने नाच्न मजा आउँदैन, थप्पडी बजाउन पनि मजा आउँदैन। उहाँले पनि तबलामा बसेर हामीहरूलाई सहायता प्रदान गरिरहनु भएको छ। अनि मुख्य गरेर यता हेर्नुहोस् न, हाम्रा गणपति गुरुजी हुनुहुन्छ, उहाँ पनि इलाम शान्तिपुर, अहिले त हालसाल त्यति टाढाबाट आएर हामीहरूलाई सहयोग पुर्याउनु भयो। अनि वेदपाठी गुरुजी हुनुहुन्छ, उहाँ एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। आफूले आफैलाई सम्मान गरायो भन्नुहुन्छ होला, तर थियो होला। अनि अर्को कुरो, हाम्रा आयोजक परिवार हुनुहुन्छ, पण्डित दीननाथ सुवेदी, चन्द्रकला सुवेदी, तोमेन्द्र सुवेदी, देवकी सुवेदी नाति भएको थिएन भने यो सुवेदी परिवारद्वारा आयोजना भएको कार्यक्रम, सुवेदी परिवारले यदि यो कार्यक्रम आयोजना गरेको थिएन भने हामी पनि आउन पाउँदैन थियौँ होला। हामी पनि हाम्रा बाणीहरूलाई हजुरहरूका सामु प्रस्फुरित गर्न पाउँदैन थियौँ होला। यो सौभाग्यको कुरा हामीले प्राप्त गरेका छौँ।
त्यही कारणले गर्दाखेरि यी कर्ता परिवारलाई, आयोजक परिवारलाई पनि सम्पूर्ण भक्तहरूले एक बार जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। धन्य होस् यो परिवार जसले गुरुजीले हामी नजन्मदै, म त नजन्मदै गुरुजीले धेरैचोटि सक्नुभयो। परम विद्वान हुनुहुन्छ। 18 श्रीवारी हरि कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। श्री राधे सबैले तालीको सेवा गर्दै
एकपल्ट उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ त। त्यस्तै गरेर आजको यस ज्ञान मञ्चमा पुरस्कार प्रायोजन गर्नुभएको छ आमा जानुका सुवेदी, छोरीहरू गायत्री अनि उमा, छोरा विनोद सुवेदी, बुहारीहरू नमिता सुवेदी, सृजना सुवेदी, नातिहरू आशुतोष कृतज्ञ सुवेदी, नातिनीहरू आरसी कात्यश्री सुवेदीले आजको यस ज्ञान मञ्चमा पुरस्कार उपलब्ध गराउनु भएको छ, रिचार्ज कार्ड उपलब्ध गराउनु भएको छ। अनि पुरस्कारको रूपमा हामीलाई विष्णु पादुका र हनुमान चालिसाको पुस्तक उपलब्ध गराउनु भएको छ, जसको एकपल्ट दर्शन गर्नाले मात्र, भगवानका पाउको एकपल्ट दर्शन गर्नाले मात्र व्यक्तिहरूका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। त्यस्तो पुरस्कार आज हामीलाई प्राप्त भएको छ। उहाँहरूलाई पनि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। ताली नि बजेन। आनन्द कन्द भगवानको जय हो, पुराण पुरुषोत्तम भगवानको जय हो। आउनुहोस् अब हामी ज्ञान मञ्चतिर लागौँ। सबैभन्दा पहिले आज ज्ञान मञ्चमा विशेष बम्पर प्रश्न, त्यसको लागि पित्तलमा ओमकार लेखिएको पुरस्कार प्राप्त भएको छ। जानुका सुवेदी हुनुहुन्छ उपलब्ध गराउने, अघि मैले नाम उच्चारण गरेँ। र अब हामी ज्ञान मन्त्र लागौँ। सबैभन्दा पहिला विशेष बम्पर प्रश्न राख्न चाहन्छु। यो चाहिँ सबैजनालाई है। एउटा अनुरोध के गर्न चाहन्छु भने कर्ता परिवारले अहिले नभनिदिनु होला, अरूको लागि है, ध्यान दिएर सुन्नु होला। सबैभन्दा धेरै आँखा हुने जीव कुन हो? बाहिरी प्रश्न है यो। सबैलाई सोधेको, सबैलाई भन्नु। आमाले हात उठाउनु भयो भन्नु त। सही उत्तर दिनुभयो, पुतली हो। सबैभन्दा धेरै आँखा हुने जीव भनेको पुतली। आमाको नाम भनिदिनु त। निर्मला भट्टराई। निर्मला भट्टराई। एकचोटि जोरदार तालीले सम्मान गरिदिउँ। सुन्नु होला। कंसका दुईजना पत्नीहरू थिए, उनीहरूको नाम के हो? पहिला पण्डालमा रहनु भएकालाई अनि मात्रै उता हामी अगाडि आउँछौँ। समय विचार गर्नु होला। भगवानको नाम जप्न नभुल्नु होला। यता मलाई अहिले होइन है, उता पण्डालमा बस्नेलाई मात्रै नि। यता भित्रबाट आयो उत्तर चाहिँ, फेरि भन्नु त। सही उत्तर दिनुभयो, अस्थिर प्राप्ति। अस्थिर प्राप्ति। हाम्रा गुरुजी जसले हामीहरूलाई मिठो भोजन पकाएर खुवाउँदै हुनुहुन्छ, उमेश घिमिरेज्यूले सही उत्तर दिनुभयो। पुराण पुरुषोत्तम भगवानको। अब उहाँले अहिले दिन पाउनुहुन्न है उत्तर। अर्को प्रश्न है, ध्यान दिएर सुन्नु होला। श्रीमद् भागवत पुराण सबैभन्दा पहिले कसले कसलाई सुनाउनु भएको थियो? अलिकति भएन भाइ, समय सक्यो। अब चाहिँ हामी आयौँ कर्ता परिवारमा। चिक चोर्न पाइँदैन है कतै पनि।
चिटिङ नगरौँ, जसलाई आउँछ जुरुक्क उठेर भनिदिनु नि, पुरस्कार बरु लगौँ, चिटिङ किन गर्नु। समय सकियो। कलाकार मित्रहरू फेरि भन्नु, अलिकति भएन। नारद एकछिन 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 तपाईँको यताको पाली आएको छैन है, भएन। भयो भयो भएन भएन, अब चाहिँ छोडौँ नभनौँ। अरू कोही हुनुहुन्छ भन्ने? गणेशले वेद व्यास भएन। उमेश गुरुजी पनि यता आएर बस्दिनु भएदेखि हामीलाई धेरै सजिलो हुने थियो। हामी अनुरोध गर्न चाहन्छौँ, यहाँ आएर बस्दिनु भयो भने हामीले हजुरको दर्शन पनि गर्ने थियौँ, कति मजा पनि आउँथ्यो। टाइम सकियो। यसको सही उत्तर हो भगवानले ब्रह्माजीलाई श्रवण गराउनु भएको थियो सबैभन्दा पहिला चतुश्लोकीको रूपमा। आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको। सजिलो प्रश्न छ है, अब चाहिँ सबैजनाले ध्यान दिएर सुन्नु, बार बार भनिरहेको प्रश्न हो। दिउँसोको कथाबाट है। सर्प बस्ने दीपलाई के भनिन्छ? समय विचार गर्नु होला। अलिकति भएन आमा। सर्प बस्ने दीप भनेको पर्वत। कर्ता परिवार सक्यो समय। कलाकार मित्रहरू राधेश्याम रमणद्वीप। सही उत्तर दिनुभयो, रमणद्वीप भनिन्छ। आनन्द कन्न भगवानको, पुराण पुरुषोत्तम भगवानको। म सरासर प्रश्न राख्छु है, समय किनकि थोरै छ। अर्को प्रश्न है, साह्रै सजिलो छ। भगवान श्रीकृष्ण र बलरामलाई लिन मथुराबाट एकजना व्यक्ति वृन्दावन गएका थिए रथ लिएर। ती व्यक्तिको नाम के हो? अघि भनिसक्नु भएको हो नि तपाईँले। अघि निर्मला भट्टराई कसको? ए सही उत्तर दिनुभयो। तपाईँको नाम भन्दिनु त? कान्ता मिश्र अक्रूरजी लिन जानुभएको थियो। सही उत्तर दिनुभयो। आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको। आउनुहोस् एउटा भजनमा छमछम नाचौँ अनि त्योभन्दा पछाडि फेरि हामी ज्ञानमानतिर प्रवेश गर्ने। Rusa
उत्तर दिनुभएकोको अन्तिममा आउँछ है पालो, हामी भन्छौँ अनि मात्रै दिनु ल। भगवान श्रीकृष्णको ज्येष्ठ पुत्रको नाम के हो? जेठो छोरोको नाम के हो? समय विचार गर्नु होला। अन्तिममा मात्रै एकपल्ट हाल्नु ल समयको लागि, अगाडिदेखि नबजाइदिनु। धेरै हात उठ्छ, त्यो चाहिँ हेरिदिने मान्छे चाहिन्छ। दाजु टोमिन्द्र दाजु, यसमा चाहिँ धेरै हात उठ्ने भयो, अब के गर्नु, हेरिदिने नि बेला भयो। ध्यान दिएर सुन्नु होला है। एकदेखि 100सम्म जम्मा कतिवटा एक हुन्छ? भएन। अर्को जना भन्नु, अर्को जनाले। यताको पालि उहाँ कर्ताको पालि आएको छैन। भएन। एकछिन उहाँ भन्नु त तपाईँ। भएन, भएन, समय सकियो। कर्ता परिवार भएन, समय विचार गर्नु होला। सही उत्तर यताबाट दिनुभयो, त्यहाँबाट राधे राधे नभनिकन 21वटा भन्नुभयो। त्यहाँबाट 21वटा सही उत्तर आएको थियो, तर राधे राधे आएन, के गर्नु। यताबाट राधे राधे आयो, 21 आयो, सही उत्तर दिनुभयो। 21वटा एक हुन्छ। त्यही भएर हामी बारम्बार भन्छौँ भगवानको नाम चाहिँ जप्नु न भनेर। नियम चाहिँ पुरा गर्नै पर्यो नि त, के गर्नु। आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको। यता दाईको नाम थाहा छैन, साउन्ड सिस्टम लेखेको छ है मैले। अब आउनुहोस् बम्परतिर लाग्नु है, बम्परतिर। बम्पर जम्मा 2 बम्परको लागि तयार पर्नु होला। साह्रै धेरै सजिला प्रश्न छन्। हामीले आज बम्परको प्रश्न बनाउँदा प्राय बाहिरबाट बनाएका छौँ नि। ध्यान दिएर सुन्नु होला, साह्रै धेरै सजिलो प्रश्न छ। नेपालको 3 जिल्लाको अक्षर, 3 अक्षरको एउटा जिल्ला भन्नु जसको बीचको अक्षर हटाउँदा अर्को जिल्ला बन्छ। फेरि भन्नु। सबैलाई हो? भएन, समय विचार गर्नु है। सबैलाई हो, सबैलाई, सबैलाई। यहाँबाट पनि हात दिएर यता। फेरि भन्नु। राधे राधे भन्नु कि भन्नु भएन? सही उत्तर दिनुभयो बाजुरा। यताबाट पहिला हात उठिरहेको थियो, अनि त्योभन्दा उता पहिला उठेको कारणले उता प्राथमिकता दिएँ, त्योभन्दा पछाडि म यता आएँ। बाजुरा, बाजुराको जुला निकाल्नु त के हुन्छ? 12। यो प्रश्न हाजिर जवाबमा धेरै आउने प्रश्न हो। आनन्द कन्द भगवानको जय हो। मैले नाम बिर्से, वेद गुरु लेखेँ है। केशव राई। अब एउटा छ है बम्परको प्रश्न, ध्यान दिएर सुन्नु होला। साह्रै धेरै सजिलो प्रश्न छ नि, अप्ठ्यारो शब्द पनि मिलाइहाल्नुहुन्छ। प्रश्न राखेँ, साह्रै धेरै सजिलो प्रश्न छ सबैको लागि है। यो कसको छिटो हात उठ्छ यो हेरिदिनु होला है। गोवर्धन पर्वत धारण गर्दा भगवानको उमेर कति वर्षको थियो? राधे राधे 7 वर्ष 7 महिना। फेरि भन्नु। 7 वर्ष 7 महिना। सही उत्तर दिनुभयो। 7 वर्ष 7 महिना 7 दिन। उहाँबाट 7 वर्ष 7 महिना मात्रै आयो, 7 दिन त हरायो। आनन्द कन्द भगवानको जय हो। पुराण पुरुषोत्तम भगवानको जय हो। अब गुरुजीले हजुरहरूलाई एउटा प्रश्न राख्नुहुनेछ, ध्यान दिएर सुन्नु होला। भक्तवत्सल भगवानको जय हो। अब चाहिँ असली भक्त बस्नु भएको छ है। हाम्रा कलाकार भाइहरू, भोजन निर्माण गर्ने गुरु, यता प्रमुख व्यास ब्रह्मचारी हुनुहुन्छ। यो उहाँलाई पनि काम लाग्न सक्छ। यसो रिफ्रेस भन्छ नि, एउटा सँगै पढ्ने साथीको एउटै समयमा लगभग विवाह भएछ। एउटा चाहिँ टाठाबाटा रहेछ नि, एउटा चाहिँ अलिक भोला भाला सिधा सिधा खालका रहेछ।
ती एकजना चाहिँ सधैँ ससुराली आउने जाने काम गर्दो रहेछन्, एकजना चाहिँ जाँदा नै रहेनछ। एक दिन अचानक दमकबाट उँभो आउँदो रहेछन्, एकजना चाहिँ डाँडागाउँबाट उँधो जाँदो रहेछन्, बिचमा भेट भएछ। अनि दमकबाट आउने चाहिँ अलिक टाठा बाठा परेका, यता उँभोबाट जाने चाहिँ अलिक सिधा साधा परेका रहेछन्। भेट पायो, हाई हेलो भयो। अनि के छ खबर नानीहरू के कसो भयो, 1-2 वर्ष बितेपछि भेट भएको रहेछ, ससुराली जाँदैछु भनेर सोधेछन्। त्यो अर्का साथीले भने हेर न, ससुराली जान त कति मन लाग्थ्यो, तर म ससुराली जान्न। किन भन्दा कारण एउटा छ। के कारण भन्दा ससुरालीमा गएर कसरी बस्ने, कसरी बोल्ने, कसरी गफ गर्ने त्यो मलाई पटक्कै आउँदैन, मलाई साह्रै लाज लाग्छ, म जान्दिनँ पनि, त्यही कारणले म जान्न भनेछ। यो त सानो कुरा हो, त्यति पनि थाहा छैन तिमीलाई, म सिकाइदिन्छु। अनि जान, ससुराली जाँदा 4वटा कुरा ख्याल गर्नुपर्छ। के भन्दा ससुराली जाँदा सधैँ उच्च आसनमा बस्नुपर्छ, गहकिलो भएर बस्नुपर्छ। अनि कहिलेकाहीँ गफ गर्दा साली आउँछिन्, को आउँछ, यसो मिठा मिठा कुरा गर्नुपर्छ। अनि कहिलेकाहीँ गफ गर्दै जाँदा पनि भन्नुपर्छ, कहिले पनि भन्नुपर्छ भनेर सिकाएछ। यो कुरा याद गरौँ भने ससुराली जाँदा सजिलो हुन्छ भने गए पनि अब त्यही कुरालाई सुनेर ससुराली गए। सासू ससुरा हुनुहुन्थ्यो, ज्वाइँ राजा आउनुभयो, धेरै दिनमा लानुभयो भित्र, अहिलेको भाषामा भन्दा सिटिङ रुममा लगाएर राख्नुभयो, सोफा त्यो चट्ट पारेको। ल ज्वाइँ साहब विराजमान होइसियोस् भन्नुभयो। यसो बसे सोफामा, साथीले भनेको कुरा याद आयो। उतापट्टि ठुलो टेबलमा टिभी राखेको रहेछ। साथीले भनेको त्यो उच्च आसनमा बस्नु भनेको, त्यो जुरुक्क उठेर गएर टिभी राखेको ठाउँमा गएर बसेछन्। अनि यसो हेरे, ज्वाइँ त टिभी माथि बस्नु भएको छ टेबलमा, होइन ज्वाइँ राजा कहाँ बस्नु भएको, होइन मेरो साथीले उच्च आसनमा बस्नु भनेको थियो भने, त्यसो भनेको होइन, जहाँ बस्ने ठाउँ छ उच्च आसन छ त्यहाँ बस्नु। फेरि बिचरा ओर्लिएर गए, बसे सोफामा। अनि यसो एकछिन पछि गहकिलो भएर बस्नुपर्छ भनेको थियो। यसो बाहिर गर्छन् र एउटा इँटा ल्याएर ठेउमा राखेछन्। अनि यो इँटा किन राख्नुभएको ज्वाइँ राजा भनेर सोधेछन्। होइन साथीले ससुराली जाँदा गहकिलो भएर बस्नु भनेको थियो, अनि इँटा राखेको भनेछ। अनि अब ज्वाइँ राजा धेरै दिनमा आउनुभएको, यसो चिया पानी त दिनु पर्यो। भित्र चिया बनाउन जानुभएछ सासू आमा, अनि चिया लिएर आउनुभयो, चिया दिनुभयो। अब ससुराली अब उसलाई याद आयो, साथीले भनेको नि कहिलेकाहीँ मिठा मिठा कुरा गर्नुपर्छ भनेको थियो। अनि एकछिनमा के भन्छ, जुलापी, पेडा, मिश्री, रसभरी भन्दा रहेछ। होइन के भन्नुभएको, हजुरलाई खाना मन लागेको छ त्यो भन्नुभएछ। होइन ससुराली जाँदा कहिलेकाहीँ मिठा मिठा कुरा गर्नुपर्छ भनेको थियो, अनि मैले मिठा मिठा कुरा गरेको भनेछ। अब त्यो पनि त्यसो भनेको होइन, कहिलेकाहीँ गफ गर्नु, रेला ठट्टा गर्नुपर्छ भनेर सिकाएको होला त। साथीले भने बिचरा सासूले मिलाइसिन, आफ्नो ज्वाइँको स्वभाव थाहा थियो। अनि सासूले ज्वाइँ राजालाई भन्नुहुन्छ, होइन ज्वाइँ राजा हजुर त धेरै दिनमा ससुराली आउनुभएको होइन भनेछ। नानीहरू छोरीहरू सन्चै छन् भन्दा भनेछ। अनि के बिरामी छन् त भन्दा भनेछ। दबाई औषधि गर्नुभयो भन्दा भनेछ। अनि के सबै मरे त भन्दा भनेछ। अनि के सबै खाल्डोमा पुर्नुभयो त भन्दा भनेछ। अनि के बाहिर लगेर फ्याँकिदिनु भन्दा भनेछ। हेर्नुहोस् है साथी, र पनि भन्नु भनेको थियो बिचरा उसले। त्यसो हुनाले भन्न खोजेको चाहिँ भनेको कुरा बुझिएन भने त्यस्तो हुन्छ, बुझ्यो भने सच्चा। मैले एउटा प्रश्न राखेँ, यो चाहिँ रिफ्रेस भयो, कहिलेकाहीँ काम पनि दिन्छ। प्रश्न एउटा राख्न खोजेको छु, यो सजिलो पनि छ, सबैले मिलाउनुहुन्छ। प्रश्न दिने बेला उठ्ने हुँदा साथीलाई पनि लडाउनु होला, आफू पनि लड्नु होला, हात्तिएर चाहिँ नउठ्नु, बिस्तारै उठ्दा हुन्छ। मानिस जन्मदै बुढो भएर आउने अङ्गको नाम भन्नुहोस्। राधे राधे, हामीले पाउँछौँ? पाइन्छ।
सही उत्तर दिनुभएको छ। बुढी औँला, जन्मिँदै बुढी औँला हुन्छ नि त्यो। अब एउटा प्रश्न जो चाहिँ म आफै पुरस्कार वितरण गर्छु, यहाँ सीमित प्रश्नभित्र हो। यो चाहिँ ब्राह्मणी बस्दा रहेछन् एउटा गाउँमा। हल्ला नगरी सुन्नु न, हल्ला नगरी सुन्नु न, सुनिन्छ। विवाह भएछ, हेर्नुहोस् है। छोरो जन्म्यो पहिलो। अब अहिले त होडबाजी राख्छ नि, छोराको नाम के राख्ने, कसो राख्ने, यस्तो बोलाउँ उस्तो बोलाउँ भन्ने सल्लाह हुन्छ, राम्रो कुरा पनि हो। अनि छोरो जन्म्यो, पत्नीले भनिन्छन् अब पहिलो सन्तान हजुरले नै राखिसियोस् न, है, सियो लाग्छ नि। अनि दिदी हाँस्नुभयो, काठमाडौँमा धेरै सियो चल्छ, यता कमै चल्छ। अनि पहिलो सन्तान जन्म भयो, नाम के राख्ने भन्दा बुवा चाहिँ अलिक पढे लेखेका रहेछन्। यो बच्चाको नाम अगभञ्जन भनेर राखेका छन्। अग भनेको पाप, भञ्जन भनेको नष्ट गर्ने। कति राम्रो नाम। हरि इच्छा अर्को पनि छोरो हो। अब यसको नाम मैले पहिलो सन्तानको मैले नाम राखिहालेँ, अब अर्को चाहिँ तिम्रो है भनेछन् पति। होइन हजुरले राख्नुहोस् भने उनले फेरि नाम राखेका छन् जनरञ्जन। पहिलोको अगभञ्जन, दोस्रोको जनरञ्जन। जनरञ्जन भनेको जन भनेको सबैजनालाई, रञ्जन भनेको खुसी बनाउने होला, संस्कृत शब्द। अब हरि इच्छा अब 3 भाइको पालो आएछ। तेस्रो, पहिलो त धेरैजना हुन्थ्यो, अहिले पो अब हम दो हमारे दो यस्तो चल्छ। अब तेस्रो कान्छो छोरो जन्मेछ। अब नाम राख्ने बेला भएको कुरो त उही नै छ। होइन हजुरले नाम राखिसियोस् भनिछन् पत्नीले। होइन 2टा मैले राखेँ, अब चाहिँ यो कान्छो छोराको नाम तिमीले नै राख्नुपर्छ भनेर चाहिँ पतिले पत्नीलाई भनेछन्। पत्नीले यसो विचार गर्ने, अब पतिदेवले अगभञ्जन जनरञ्जन नाम राखेको छ, म पनि त्यस्तै नाम जोड्नु पर्यो भने जुरुक उठेर यसो सोचिरहेको थिएँ। यसो उता खाबामा देखिन्छन् क्या, खाबामा चाहिँ एउटा त्यो दाँत बाल्ने हुन्छ नि, त्यो देखिन्छन् र दन्तमञ्जन भनिन्छन्। भक्तवत्सल भगवानको त्यस्तो हुन्छ, हात्ती हो भने दन्तमञ्जन सज्जन। अब एउटा म आफै पुरस्कार दिन्छु। यो मैले एउटा जान्नका लागि पनि भनेको। अघि मैले 2 अक्षरका धेरै कुरा गरेँ, अझै कति शब्द छन् त्यो भन्न बाँकी नै थियो। तैपनि तपाईँ हाम्रो जब शिवतत्त्व यहाँबाट निक्लिन्छ त्यस पछाडि हामी सबमा परिणत हुन्छौँ, होइन? हामी सबमा बन्छौँ, परिणत हुन्छौँ। त्यस पछाडि तपाईँ हामीलाई छरछिमेकी इष्टमित्र बन्धु बान्धवहरूले त्यो एउटा सोला बनाइन्छ, बाँसको भाटा लगाइन्छ, त्यसमाथि त्यो सबलाई राखेर लिएर जाइन्छ। त्यो जुन सब बोक्ने पात्रलाई के भनिन्छ? कात्रो भन्नुभयो त बेर्ने कपडाको नाम हो। जुन व्यक्तिलाई सबलाई सुताएर लगिन्छ बोकेर कानमा, त्यसलाई के भनिन्छ भन्नु? भगवानको नाम चाहिँ उच्चारण गर्न भुल्नु। भगवानको नाम जप्ने। राधे राधे काँदी काट। प्रयासको लागि धन्यवाद। क्वेसन के हो भने सबलाई राखेर लिएर जाने साधनको नाम के हो? सोला। सही जवाब आउन सकेन। राधेश्याम भन्नु होला उठेर। सही जवाब दिनुभएको छ बुवाले। हामी काँदी काठ पनि भन्छौँ, सोला पनि भन्छौँ, अनेक भन्छौँ। त्यसको सही उत्तर बुबाले बुझ्नु भएको रहेछ। त्यसको सही उत्तर हो अर्थी। याद भयो नि, होइन? फ्याँक्नेलाई बुर्की भनिन्छ, अन्नलाई पैसालाई के भनिन्छ? टिलो भनिन्छ, होइन? त्यसो हुनाले त्यो पात्रको नाम चाहिँ के हो? अर्थी हो। यो हामीले जान्न जरुरी छ। पुराण पुरुषोत्तम भगवानको अब कर्तव्य बुवा पर्नु भएछ गर्नुहुन्छ र पुरस्कार सानो ठुलो हुँदैन, जत्रो भए पनि पुरस्कार पुरस्कारै हो र बुवालाई म यो प्रदान गर्छु। जय श्री राधे। भक्तवत्सल भगवानको पुराण पुरुषोत्तम भगवानको। त्यस्तै गरेर आदरणीय परम पूजनीय श्रद्धेय वन्देय धार्मिक व्यक्तित्व, समाजसेवी, शिक्षाविद, प्रकाण्ड विद्वान
जसले चाहिँ हामीलाई यो सप्ताह ज्ञान महायज्ञभरि अत्यन्त मिठो भोजन बनाएर खुवाउनु भयो। आदरणीय उमेश गुरुजी, उमेश घिम्रे हजुरलाई म अगाडि निम्त्याउन चाहन्छु यो पुरस्कार स्वीकार गर्नका लागि र यो पुरस्कार वितरण गर्नका लागि विनोद सुवेदीलाई अगाडि निम्त्याउन चाहन्छु यो पुरस्कार। अनि साथमा विनोद सुवेदी अगाडि आएर यो पुरस्कार वितरण गरिदिन अनुरोध गर्दछु। अरू भक्तले जोरदार ताली आनंद कंद भगवान की जय हो, भक्तवत्सल भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय। ताली ताली एकदम ताली ताली बजाऊ हातमाथि पारी पारी। भक्तवत्सल भगवान, आनन्द कंद भगवान को, पुराण पुरुषोत्तम भगवान को। यस्तै गरेर आजको ज्ञान मञ्चको भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को जय हो। त्यस्तै गरेर आजको ज्ञान मञ्चको अर्को विजेता हुनुभएको छ विवेक नेपाल। वितरण गर्नका लागि कर्ता परिवारबाट यो पुरस्कार वितरण गर्नका लागि आमा जानुका सुवेदीलाई अगाडि निम्ताउनका लागि हार्दिक अनुरोध गर्दछु। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को वितरण गरिदिनका लागि माता पवित्रालाई अगाडि आएर यो पुरस्कार वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र यो पुरस्कार स्वीकार गरिदिनका लागि साउन्ड सिस्टमका दाजु अपरेटर दाजुलाई हार्दिक अनुरोध गर्दछु। अरू भक्तजनलाई जोरदार तालीले ताली ताली ताली। भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, पुराण पुरुषोत्तम भगवान को र अन्तिममा एउटा गुरुजीले पुराण पुरुषोत्तम भगवान को जय हो। यस्तै गरेर आजको बम्पर को पुरस्कार प्रायोजन भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को। त्यस्तै गरेर आजको पुरस्कार वितरण गर्ने भक्तवत्सल भगवान को सबैले ताली पड्काउनु होला र सज्जन हाम्रा ज्ञान मञ्चका सबै कार्यक्रमहरू सकिएका छन्। अब आउनुहोस् भजनमा आनन्द लियौँ। आज जागरण त हो तर के गर्नु, भोलि पनि हामी 4 बजेदेखि उठेर हाम्रो नित्य कर्म नगरिकन हुँदैन। रातभरि त बस्ने मन थियो नि, तर के गर्नु। झिम झिम कृष्ण नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम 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 जय। झिम झिम कृष्ण नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्क्यौ परेली भुतुकै हुन्छु म। मुरली बजा
गरायो बाँसुरी सुन्छु म झिन झिन कृष्ण झिम्क्याउ परेनी भुतुकै हुन्छु म झिन झिन कृष्ण झिम्क्याउ परेनी भुतुकै हुन्छु म कृष्णचन्द्र भगवानको भक्तवत्सल भगवानको तुलसी लिएर माथि लक्ष्मीनारायणको पूजा गर्नु त थालामा रात्रि पार्श्वे नक्षत्राणि रूपमा सिन्धौ व्याप्तमय स्कनि खाणमय खाण सर्वलोकमय खाण ओम सरस्वती प्रतिष्ठा दशाङ्गुलं पुरुषै वेदगुं सर्वजगूतं जतवापिम्म उतामृत त्वशिशानु जदन्नेन तिरोहति एतावानस्य महिमा तुजस पुरुषावत पुनः ततो विखण्डग्रामस्य सनन सने अभि ततो विराट जय विराज रात्रि पार्श्वे नक्षत्राणि रूपमसिन्धौ व्याप्तमैष्कनिखाणमय खणसरभ्यं नमः वैतो भवावानं लक्ष्मीनारायणाभ्यं नमः पूर्वस्थापित लक्ष्मीनारायणाभ्यं समर्पयामि आचमनीं समर्पयामि पुनराचमनीं समर्पयामि पुनराचमनीं पञ्चामृतं समर्पयामि शुद्धोजलस्नानं सकलपूजा परिपूर्णादे गन्धं चन्दनं वस्त्र उपवस्त्र पञ्चुक्यादि वस्त्रम उपवस्त्रम श्रृङ्गारका सामानहरू केही छ भने राखिदिनु त्यहाँ पर्तिर त्यहाँ देखिरहेको थिएँ मैले उतापट्टि राखिदिएको लक्ष्मीनारायणाभ्यां नमः पुष्पं पुष्पमाल्यं नैवेद्यानान नैवेद्यं फलपक्वनादि नैवेद्य ऋतुफलं सिंहफल ताम्बूल पुङ्गिफलं महादिव्यं नागवल्ली धरैजुटं एलादि चूर्ण संयुक्तं ताम्बूलं प्रतिगृह्येतां लक्ष्मीनारायणाभ्यां नमः सर्वदेवागन्तोपजं प्रतिगृह्येतां दीपं बातिबाल्यं चन्द्रमा मनसो जात चक्षुः सूर्यः जायत श्रोत्रद्वारश्च प्राणश्च मुखादग्निरजायत धूपमाग्रप्याम दीपं दर्शयाम लक्ष्मीनारायणाभ्यां नमः नमः त्यो पुष्प चढाइदिनु अनि पूर्वद्वारे भ्यो नमः पूर्व स्थापित पार्षदादि देवी भ्यो नमः उत्तापट्टि गएर ओम पूर्वद्वारे भ्यो नमः विष्णु पार्षदाय नमः समर्पयाम पाद्यजलम् अर्घ्यमाचं भो नमः या गच्छ यदिष्ठया पूजा करोम्यं तव सुखिनो भव सुप्रसन्नो वरदो वावानमासनं पामि नैऋत्य गुणेभ्यो नमः हो त्यता पूजा गर्दै आउनुलाई यतापट्टि सप्तविंशति नक्षत्रेभ्यो नमः पूर्वं समर्पयामि पुष्पं समर्पयामि नक्षत्रेभ्यो नमः नक्षत्रेभ्यो नमः
या गच्छया देता जावद्वजा करम्यतातो उषतिरो शुभ्रसङ्गो वरदो भवावानमासनं पश्चिमद्वारं समर्पयामि आचमने पुनराचमने पूर्णाधिगन्धं चन्दनमक्षितं समर्पयामि केटाकेटीकै हो त क्षेत्रेभ्यो नमः या गच्छया तिष्ठा जावद्वजा शिवजीवाठामा पुग्छु र रम्यतातो श्रुतिरो भव शुभ्रसङ्गो वरदो भवावानमासने पुनराचमने पञ्चामृतं शुद्धो जलस्नानं सकलपूजा परिवेशा नैवेद्यं समर्पयामः उत्तरं द्वारेभ्यो नमः अरे सप्तविंशति नक्षत्रमे तावतो श्रुतिरो भव शुभ्रसन्नो वरदो भवरपयामि पुनराचमने सकलपूजा परिपूर्णादिगन्धं चन्दनम् अक्षेतं समर्पयामि हरि ओम सप्तविंशति नक्षत्रेभ्यो नमः पूर्वस्थापिता सप्तविंशति नक्षत्रेभ्यो नमः या गच्छया तीर्थ जावद्वजा करम्यं तातो श्रुतिरो भव नमः पूर्वस्थापित देवदेवताभ्यो नमः गन्धम् अक्षेतं पुष्पं समर्पयामि नैवेद्यं चन्दनम् अक्षेतं पुष्पं समर्पयामि ला ओम नमः शंभवाय च ला हरि ओम नमः शंभवाय च मयभवाय च नमः शंकराय च महेश्वराय च सानं विश्वदेवेश्वर नमः निखिलवारं पंचवक्रं त्रिनेत्रं ओम शंभ सदा शिवाय नमः वैतो भव आवानं शंभ सदा शिवाय नमः आसनं ओम नमस्ते रुद्रमणे वदुदेहवे नमः मुदते नमये गौरी सपिनाकपाणे सशंखमावदे मृगवादिरूढा देवासि देवे समये सनित्यं प्रियाण पूजा भगवान् नमस्ते ओम शंभ सदा शिवाय नमः जाते रुद्र शिव तनुर्वर प्रभकासिने तरसिल वितकाशे जगद्गुरुं गिरिशन्दमाते विजयस्तत्रांगुरु भाइगोंशी गुरु कंदका शिवे नमः पागिनी साता बलामशे जटान धरमिलक्ष्मणं शुभरासा गद्यवता दरबा दैवोभिक कक्ष सनातन दातुदाय सरादे पराशुभाः असुते तंत्रोन सुभगुरु सुमंगलादे नमो रुद्राभिदक्षु सेता शास्त्रगामि हेदैमय गंगा सरस्वती रेवा वैष्णवी निर्मला जले
नापितोषि मया देव तदशान्ति कुरुक्षमे पूर्वस्थापितो शम्भ सदा शिवाय नमः पदस्नानं शुद्धो जल चढाइदिनु भने ॐ शम्भ सदा शिवाय नमः शुद्धो जल स्नानं अनि धर्म दही चढाइदिनु ॐ दधिग्रामकारक जितो ऋषिकादिन तारिकातः शुद्धो जल स्नानं आपसन्मातर शुद्धो शुद्धो जल स्नानं शम्भ सदा शिवाय नमः घृतेन घिउ घृतं विमिक्षे घृतमाशाग्योनि घृतशतो घृतागराम वसंसं घृतमक्षामि शम्भ सदा शिवाय नमः शुद्धो जल आपसन्मातर शुद्धो शुद्धो जल स्नानं अथ मधु मह मधुमाता हृदयति मधुसंकृष्णमादि संतोकरि मधु नक्का मधु सवादिवंगल मधु दौरतो न पीता मनस्तनचेरि मादि घातवन्तु न शुद्धो जल आपसन्मातर शुद्धो शम्भ सदा शिवाय नमः पूर्वस्थापित शम्भ सदा शिवाय नमः शर्करा शक्कर अमापागं दशमजय सूर्यजगं सन्तायतमाप मपदा मगरि जोषिन्द्रायत चमपं चन्द्रायत शर्करा स्नानं शुद्ध जल फेरि अमापसन्मातर शुद्धो जल स्नानं तद्वारं तरादोर्धं निदपृष्ठपरेषणं ईश्वरी सर्वभूतानं तानेव पवये श्रियं फेरि शुद्धो जलमापसन्मातर शुद्धो जल स्नानं ॐ गणानात्वा गणपतिर्मावै प्रणत्वा प्रियपतिर्मावै निधिनात्वा निधिर्मावै वशममावदानि गर्भदमान्तमदासि गर्भदम् अलिकति पानी हाल्दिनु माथि जल्लारमा अनि यस सन्तुलकरणमा शम्भ सदा शिवाय नमः चन्दनं ॐ प्रमुच धन्दनं मुबारकमध्यं जासते अस्ति शिवपरदमपः अक्षता शेता अक्षतं दा श्रेष्ठ कुङ्कुमाता सुनिता मया निवेद्यवता ज्ञान परमेश्वरं शम्भ सदा शिवाय नमः पुष्पमाला माला विजनं कवटिन विषनिवाण वावकानन सावर शनिकं करे माल्यादिनि सुगन्धिनि माल्यादिमले प्रभु महादितं प्रजात गणं प्रतिक्रियतं शम्भ सदा शिवाय नमः शिवो भव प्रजाभ्यो मनमङ्गीरसाध्यादिवादिति श्रोतवनस्पति काशी क्षेत्र निवासी च काल भैरव पूजनं कोटि कन्या महादानं बेल्लपत्र शिलार्पणम् ॐ नारं बेल्लपत्र शिलार्पणम् ॐ नमः शिवाय बेल्लपत्रं समर्पयामः अथ धूपम् ॐ जाते हि निर्विदुषं जातवदिरेकासि सन्तानदामतेमं तस्यमिदाविखाजविदेमं कपूरदीपिं दत्तः कपूरवाति बालदीनवारे ओम इदं मवि प्रजाननमयस्तु दशविदं सर्वगणगुं शान्तयात्मा शनि प्रदाशनि पदुशनि रोगशनं वयसनि अग्रे प्रजापौला वेकरतनो पर्यतस्मं सुदातौ कदने गर्भसम्भूतं गणसारमनोहरम् आराधिकं समति पुष्पाणि देवगारो भवानि च पुष्पाञ्जलिमादतं प्रियाणं परमेश्वरम् आवाहनं न जानामि नैव जानामि पूजनं पूजा चैव न जानामि क्षमता परमेश्वर विविधभक्तिनं उपदातु विवादित तत्त्वज्ञानभवति द्रविडविड सदुपदवारविना सदु दलतरु खिला रोग विषतन्तु तदीच्छया शिवशङ्करं मग्नमात्रेण भक्षतं रक्षवर्जिता ॐ शम्भ सदा शिवाय नमः हर हर महादेव काशी विश्वनाथ कैलासपति हरि ओम गणानाथा गणपति गणामय प्रणता प्रियपति गणामय निमंता निमति गणामय वशुमवापदानि कर्मवत् जमिकं गिरिशतमार्ति विवर्षत्रां गुरुमाय वंशी गुरुपन्दवसिमेन विदशता गिरिशाता पदवंशिता धारणं सर्वमिदस्मि सुमनाशाते दैवो विगतं च सर्वं दादिभाग्य धराजि परशुवा शुभिनिया गृह प्रियतम श्राद्धमना देना नमस्ते निलगवार सहस्राक्षामि विख्या देवसन्देवकरण नमः प्रमुच धननं मुबारकं जास्तदा जगव परतमको बाबा विद्यमान भवति विश्वबाण वाउतनेन साबरे सैनिकंगरि याते हे तिर्विदुष्टमादि भवति नमः परिबुध परिचयनान हेतु कुमारी अस्मामि दैतं नमो दातादनुष्टां सहस्राक्षाया खतकुदे निजिया छाना नमः समान भवन तिल फूल लिएर भगवानको पूजा गर्न थालौं भागवतको ॐ पुराण पुरुषोत्तमाय नमः ॐ शुक्लं ब्रह्म विचारसार परमात्माद्यं जगदव्यापिनीं वीणा पुस्तकधारिणीं भववदां जाड्यन्धकारापाम् या ब्रह्माच्युत शङ्कर प्रविधि वै देवै सदा मन्निता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापः कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि फुल्लेन्दे वरकान्तिमिन्दुवदनं बर्हावतं सा प्रियं श्रीवत्साङ्कुमुदार कौस्तुभधरं पीताम्बरं सुन्दरम्
गोपीनां नयनोत्पला चिततनो गोगोपसङ्गावृतं गोमिदं विष्णुर्बीजक्रमे त्रिधानी नदिपडसमुड मस्याभागं सुरेश्वाहा ॐ श्रीसती लक्ष्मी च पत्न्या भवरात्रि पार्श्वे नक्षत्राणि रूपमस्येनो व्यातम् ईश्वनिखाणं ममयखाणं सर्वलोकमयखाणं हरि ओं सहस्रशीलेखा सहस्राक्षा सहस्रपाद शुभमनु सरद परिपातिष्ठा दशाङ्गुलमुरुखवेदगुं सर्वजभूतं गतवाभ्यमौतामृतत्वशेषानो जगन्नेनातिरवति एतावानाशामय पादोजाशपुरुकपादो शिवशोदानि त्रिपादः सन्मतं देवी त्रिपादो दावदपूरुकपादो शियावतपततु विक्रमविक्रमशासननाशने अविदतु विराटजाविराजो तत्पुरुकशदातदृशभसन्मतपुरं दशनेन सर्वभूतसंहृतं मृगदाचं पशुष्ठां सगरिराजव्यानारण्याग्रान्यसति दशमादजो दशमादजात दशदश अजायन्त जगज्जमादतका गुहति नित्यदश दशुदात अजावयतं जन्यं वरेखि प्रौक्षन् पुरुकन्दाग्रमग्राता तेन देवशातरेखासति जद्गुरुखं व्यदतो कथितावकल्पन् मुखं किमस्य चित् किं मनुपाद उच्चित चक्षुषुर्जो अजायत सूत्रभाष प्रणसमुखादग्निरजायत नाभ्यासीदन्तरिक्षं शीर्षणोर्देवः समभर तथा पदममदिश श्रोता तथा लोकामकल्पयन् जत्पुरुषेण विगते भजन्यपदप्रदोष सिद्धाचन्द्रिक्मैम श्रद्धवि शताशासनपरिदा श्रीसप्तसमिदाग्रेत देवदतनं तद्वानामवदं पुरुषं वशं जनेन देवास्थानि धर्माणि व्रतमान्य सन्नते अनाकं महिमानः सचन्द जत्र पूर्वे शान्त्य शान्ति देवाः ॐ पुराणपुरुषोत्तमाय नमः आवैतो भव आवानमासनम् पुराणपुरुषोत्तमाय नमः आवानमासनं पाद्यजलम् अर्घ्यं समर्पयामि आचमनिं पुनराचमनिं समर्पयामि पञ्चामृतं शुद्धो जलस्नानं सकलपूजापरिपूर्णादे गन्धं चन्दनम् अक्षेतं समर्पयामि अक्षता भनेको तिल र मञ्जरी चढाउनु पुष्पं समर्पयामि नैवेद्यानान नैवेद्य फलपक्वनादि नैवेद्यं श्री श्वेतावराकल्पे वैवासमन्तराष्टाविंशतिमे युगे शतत्रैतात्मभ्रान्तिकलोकयोगे प्रथमाचरणे भारतवर्षे भारतखण्डद्वीपे आर्यावतनतनैतामनिपाल पशुपत्यादिपशनिभागे मञ्चलादि वंशीरमाशे शुक्लपक्षे शुक्ले सप्तमीयां तिथौ भौमसमिन्तायं श्रीसूर्य दक्षिणादिने विचराशे स्थिते देवराजगुरोः धनराशि स्थिते चन्द्रमसि कुम्भराशि स्थिते अन्ये शुक्रे श्वेताताराशि स्थितेषु सस्यं ग्रहणदिभ्यहं मम जानुकानाम्निदेभ्यहं मम स्वपुत्राय गोविन्द्रप्रसाद सर्वणोऽहं मम देवकीनाम्निदेभ्यहं मम स्वपुत्रीं स्वभर्तु सहितस्य रमानाम्निदेभ्यहं मम सदाभासहितस्य कुमानाम्निदेभ्यहं मम सदाभासहितस्य ज्ञाननाम्निदेभ्यहं मम स्वपुत्रीं गायत्रानाम्निदेभ्यहं मम स्वपरिवारनिमित्तस्यहं मम उमावतीनाम्निदेभ्यहं मम विनोदप्रसाद सर्वणोऽहं मम स्वपरिवारनिमित्तस्यहं मम अस्मद्गृहादीनां पितृउदारार्थनिमित्तार्थं श्रीमद्भागवत पुराण पुरुषोत्तम भगवान पूजनादि पाठकटादिक श्रवणादिकाले पूजनादि गौरी गणेश कलश दीपक ल अब एउटा आरती गरौँ अनि त्यसदेखि पछाडि मात्रै गुरुहरूलाई वरण प्रभुका चरण